स्वागत छ हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेलायकनमा प्रेस गर्नुहोस् नमस्ते साथीहरू स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा साथीहरू आज पनि यहाँहरूलाई अनलाइन अर्निङ सम्बन्धीको एउटा भिडियो लिएर आएको छु साथीहरू आज म तपाईँहरूलाई यस्तो एउटा साइटको जानकारी दिँदैछु जसमा रहेका भिडियोहरू वाच गरेको खण्डमा तपाईँहरूले केही रकमहरू अनलाइन मार्फत अर्निङ गर्न सक्नुहुनेछ सा। साथीहरू यदि तपाईँहरू पनि अनलाइन अर्निङ सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ भने आजको भिडियोलाई पक्कै पनि अन्तसम्म हेर्नुहोला र आज तपाईँहरू यस च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला ल साथीहरू आजको टपिक सुरु गरौँ साथीहरू तपाईँहरू पनि अनलाइन मार्फतबाट केही रकमहरू अर्निङ गर्न चाहनुहुन्छ चा भने सबभन्दा पहिला मुनि डिस्क्रिप्सनमा दिएको एउटा लिङ्कलाई ट्याप गरेर ओपन गर्नुहोला ओपन गरिसके पछाडि तपाईँहरूको मोबाइल अथवा ल्यापटप डेस्कटपबाट तपाईँहरूले यो साइट ओपन गर्दै हुनुहुन्छ भने यस्तो इन्टरफेस तपाईँहरूको मोबाइल ल्यापटप डेस्कटपमा देखिनेछ र तपाईँहरूले सबभन्दा पहिला यो साइटमा आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने हुनेछ क्रिएट गर्नको लागि यहाँ दिइरहेको छ साइनअप साइनअप भन्ने बटनमा एकपल्ट क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि तपाईँ यस्तो इन्टरफेसमा आइपुग्नुहुनेछ जहाँ चाहिँ युजर नेम भनेर देखिरहेको छ तपाईँहरूको आफ्नो युजर नेम राख्नुहोला र एउटा इमेल एड्रेस राख्नुहोला जुन तपाईँहरूले चलाइरहनु भएको छ त्यो इमेल एड्रेस राख्नुहोला र त्यस्तै गरी यहाँ पासवर्ड दिइरहेको छ पासवर्डमा आफ्नो पासवर्ड राख्नुहोला सम्झिने किसिमको पासवर्ड राख्नुहोला पासवर्ड राखिसके पछाडि आई एग्रीमा चेक मार्क्स लगाइदिएर क्रिएट एकाउन्ट गर्नुहोला क्रेडिट एकाउन्ट गरिसके पछाडि यस साइटबाट तपाईँहरूले जुन जिमेल जुन मेल एड्रेस राख्नु भएको छ त्यसमा एउटा कन्फर्मेसनको लागि मेल जानेछ त्यसमा क्लिक गर्नु होला र क्लिक गरिसके पछाडि आफ्नो इमेल एड्रेस र पासवर्ड राख्नु होला साथीहरू आफ्नो इमेल एड्रेस र पासवर्ड राखिसके पछाडि तपाईँहरू यस साइडको होम पेजमा आउनुहुनेछ अहिले जस जस्तो तपाईँहरूले देखिरहनु भएको छ तपाईँको मोबाइल ल्यापटप डेस्कटपमा पनि यस्तै देखिनेछ र यस साइडमा चाहिँ अब भने हामीले एकाउन्ट क्रिएट गरिसकेका छौँ साथीहरू हामीले यो साइटमा एकाउन्ट क्रिएट गरिसकेका छौँ भने अब यो साइटबाट हामीले कसरी पैसा कमाउने त अनलाइन मासपोर्डबाट कसरी अर्निङ गर्ने त साथीहरू अर्निङ गर्नको लागि यहाँ एडभर्टाइज र युजर दिइरहेको छ तपाईँहरू सबभन्दा पहिला युजरमा जानुहोला युजरमा गइसके पछाडि थोरै स्क्रोल डाउन गर्नुहोला र यहाँ दिइरहेका छन् विभिन्न किसिमका भिडियोहरू रनिङ भिडियोहरू दिइरहेका छन् र यहाँ दिइरहेको छ वाच भिडियो र ट्वेन्टी सेकेन्ड दिइरहेको छ र ट्वेन्टी सेकेन्ड भिडियो हेरेकोमा कति रकम हामीले प्राप्त गर्न भनेर यहाँ रकम पनि दिइरहेको छ यहाँ यस्तै गरी यहाँ तलहरू भिडियोहरूमा पनि दिइरहेको छ र तपाईँहरू भिडियो हेरेर यो साइडबाट केही रकमहरू अर्निङ गर्न सक्नुहुनेछ भने भिडियो हेर्नको लागि यो स्टार बटनलाई क्लिक होला र यहाँ ट्वेन्टी सेकेन्ड सुरु से भइसकेको छ भने साथीहरू अब भिडियो म प्ले गर्दैछु साथीहरू भिडियो चाहिँ तपाईँहरूले भोलुम अफ नगरिकन गर्नुहोला भिडियो अफ भिडियो भोलम डाउन गरेको खण्डमा तपाईँहरूले चाहिँ कुनै यो भिडियो प्ले हुने छैन र टाइम रनिङ हुने छैन साथीहरू यो भोलम चाहिँ डा साथीहरू यो भोलमलाई डाउन गर्न नमिल्नेको कारण चाहिँ म चाहिँ यो भिडियोलाई पज गर्दैछु र पज गरिसकेको छु र अहिले एट सेकेन्ड भएको छ होइन तपाईँहरूले चाहिँ भिडियोलाई कम्प्लिट हेर्नुहोला कम्प्लिट हेरिसके पछाडि एउटा क्याचा आउँछ त्यो क्याचालाई क्लिक गरेर क्लिक गरिसके पछाडि तपाईँको मेन ब्यालेन्स अहिले मेरोमा म यहाँ जाँदैछु मेरोमा ब्यालेन्स देखाउँदैछु तपाईँहरूलाई मैले कति रकम कमाएको छु भने अहिले मेरो यति अहिले मेरो यति रकम रहेको छ र तपाईँहरूले पुरा भिडियो हेरेर क्याचा क्लियर गरिसके पछाडि यसमा आएर त्यहाँ हेरेको रकमहरू यहाँ इन्क्लुड हुनेछ र बढ्नेछ भने यो त भयो यो साइटबाट सिम्पल तरिकाले भिडियो वाच गरेर तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ भने त्यस्तै गरी यो साइटबाट कसरी हामीले पेमेन्ट लिने त साथीहरू यो साइट एकदम इजी रहेको छ तपाईँहरूले जेरो पोइन्ट जी जेरो पोइन्ट जेरो थ्री रकम भएको खण्डमा सजिलै पेमेन्ट लिन सक्नुहुनेछ यसको मिनिमम विथड्र ब्यालेन्स चाहिँ जेरो पोइन्ट जेरो थ्री रहेको छ भने अहिले मेरो कम्प्लिट भएको छैन अहिले यसलाई मैले सो गर्न सक्दिनँ साथीहरू जब म यसमा चाहिँ जेरो पोइन्ट जेरो थ्री हुन्छ र त्योभन्दा बढी हुन्छ तब म तपाईँलाई अर्को भिडियोमा चाहिँ पेमेन्ट कसरी लिन सकिन्छ भन्ने जानकारी राख्नेछु र म तपाईँहरूलाई छु हाम्रो मिनिमम ब्यालेन्स कति हुनुपर्ने छ तपाईँहरूले देख्न सक्नुहुनेछ मिनिमम एमाउन्ट विथड्र भनेको छ जेरो पोइन्ट जेरो थ्री रहेको छ तपाईँहरूले जब जेरो पोइन्ट जेरो थ्री भन्दा बेसी रकम भएको खण्डमा सजिलै विथड्र गर्न सक्नुहुनेछ यसको विथड्र मेथड पनि पियर एकाउन्टमा रहेको छ यदि चा, तपाईँहरू चाहिँ पियर एकाउन्ट बनाउन जान्नु भएको छैन भने तल डिस्किप्सनमा एउटा भिडियो राखिदिएको हुन्छु र आई बटनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ त्यहाँबाट सजिलै तपाईँहरूले आफ्नै मोबाइल ल्यापटप डेस्कटपबाट पियर एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ साथीहरू तपाईँहरूले पनि जेरो पोइन्ट जेरो थ्री भन्दा बेसी चाहिँ तपाईँले अर्निङ गरेको खण्डमा सजिलै आफ्नो पियर एकाउन्टमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुनेछ यो रकमलाई भने अहिले मेरो चाहिँ ब्यालेन्स त्यति पुगेको छैन जब पुग्छ म तपाईँहरूलाई पेमेन्ट प्रुफसहितको एउटा भिडियो बनाउने छु साथीहरू यसै गरी तपाईँहरूले पनि अनलाइन मार्फतबाट केही अर्निङ गर्न सक्नुहुनेछ यस साइटमा रहेका भिडियोहरू वाच गरेर केही रकमहरू फुर्सदको समयमा अर्निङ गर्न सक्नुहुनेछ साथीहरू आजको भिडियो मन पऱ्यो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु आजको लागि यति नै बबाइ चाहिँ नेपाल